हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली आदरणीय श्रोता मित्र नमस्कार। सुरुवाती दिनमै देउडा साहित्य लेख्दा साहित्यकारको संख्या कमलै थियो र एक निश्चित समूह थियो। डोटेली भाषाको महत्त्वलै कम थियो। हुक्का चिलिमको सुरुवात पछा जब देउडा साहित्यकारकी कलम दनादन चली तब परिभाषा फेरि नै गयो। भाषा बोल्नेको संख्या बढ्ती देखियो, लेख्दाको संख्यालाई बढ्ती देखियो। हुना युवा ज्वानकी हौसलाई बढ्दी गए। म त भन्नौ हुक्का चिलिमसँग जोडिएका देउडा साहित्यकारका प्रताप आज भाषाको महत्त्व बढ्दै जान्नाछ। तनै देउडा साहित्यकार मध्ये आज हम एकजना तसा देउडा साहित्यकारको जीवन कथा सुनाउनार्यौ जहिले आफू मात्रै नभए बर सारा जगतैलाई आफ्ना रचनाले लट्ठ बनायो। सबै क्षेत्रमी कलम चलायो, सबै उमेरका मान्छेको हृदय हँसायो। समाजमा निको सन्देश लगै बाँडे उनले। ठुला हृदयका, गैला मनका, हँसाइला मुखका, नान्छनाका उपद्दरी तर अच्यालका सज्जन, समाजसेवी, डोटेली गीतका सौकार, वरिष्ठ देउडा साहित्यकार पदम खड्काजी। आज उनरै जीवनी रे उनरै गीती रचना 35 मिनटसम्म सुन्ला सँगै बस्दिया बरु थोक्काइ नजिका आशा। सुरु अद्दौ जीवन कथा उनरै गीती शब्दमी। 26 गत्या चैत महिना तसोई 34 साल जन्म मेरो भएको हो भाउर हल दुखाल। आमाका कोख है जन्म भयाको सोमबार सोच्यो होला बा आमाले चेलोबे होनहार। बुवाका छचेला मध्ये नम्बरमी माइलो सुल्टो चाल भएन कहिल्यै उल्टोइ भयो पाइलो। दुई आमा एक बुवा मेरा बैबा हल दुखाल। दुईजनी दी बहिनी मेरी सबै बस्ता माल। अरुखी चराउने बन मकी केही बेसरु मैप दमले क्या अर्या अब कुडाहरू। बैबा बसिन कान्छी आमा हल्दो खाल जेठी चिटपिट्या मुझिक्कै छिया नानाई बाट देखी। चार भाइ बिना जेठी बाट कान्छी बाट तत्ती जिन्दगीको त्यति बेला चिन्ता छैन रत्ती। 1 देखि 5 कक्षासम्म बैबाका स्कुल पढाइमी कमजोर झिक्कै पास हुनाइ मुस्किल। 6 देखि 10 कक्षासम्म रौलेश्वर बेलडाँडी कहिल्यै झान्या खेतका बाटा कहिल्यै साइकल चढी। घर होइ भागेर कहिल्यै पुग्दो दिल्ली बम्बई मध्येकी बिछ्याका सबै बुवा आमा जम्मै। एक फेरा घर होइ भागी डोटीका सिलगढी भन्याको मान्याइन कोही अर्धोछ्या मन पढी। जीवनको अर्थ न पर्थ केही छैन रायाको मेरा लाग्दा आमा बाले दुख झिक्कै पायाको। चुटाइपन कम खाया मान्या आमा बाका हात जति हान्या केही नहुन्या नता लाग्ने बात। दुःख कष्ट झिक्कै दिया बुवारे आमाखी साह्रै साइती मान्दो उइल स्कुल झानखी। अर्याइन निको काम कहिल्यै सधैँ फुच्चै फुच्चो क्या अर्याछु भनी मैले अचेल आफै सोच्चो। 2 साल जति बहुमुखीको हावापन खाया समय बाइगो छ भनी अब आइराया। क्या भा तले ब्या अर्याछु आफैले जान्याइन जीवन यसो होला भने यही मनले मान्याइन। ब्या अरी छोरछोरी भया कमाउने सुरै नै दिनभरि डुलेर खाँदो घर होइ दूर होइ नै। तापछि बेङ्गलोर नयाँ बसिग्या नौकरी छोरा छोरी पाल्नु भने के नाइ प फिगिरी। स्वाइनी पुगी चेला साथ कोख्या लाउँदा बोकी थोक्काइ दिमाग खुल्यो मान्दो ताबाटै प हो कि। 5,000 को नौकरी अर्नु छोरा छोरी पाल्नु मुस्किल भयो पेट पाल्नु मुस्किल घर सम्हाल्नु।
जसो तसो जोड्ज मात भर्न लाग्या चिट्ठा चिट्ठा उठाई खाइसी दया ऐला आइ रिस उठा 10 वर्ष नौकरी अर्या बेङ्गलोर रौँदो बसी दिमा कमी घन्टी बज्यो ऋणकर जाउँदो फसी भिसा लाया दुबई झान्या 2010 अमी खुसी भया विदेश भने मन रहेन बस अमी पुगिग्या दुबईका सिटी चौकीदारको काम भोग्या साइती विदेशका तब फिर्यो फाम ऐल अब सोच्चो झिकै जीवन कसो भनी के अरे धेकाउँला भनी लाग्या छु मै पनि लक्ष्य बिना जिन्दगीको बाटो झिक्कै फेरो ऐल आफै मान्दो दिमाग खुल्यो किधै मेरो अब मेरो लक्ष्य भन्या छोरछोरी पढाउन्या सक्या जति छोरछोरीखी अगाडि बढाउन्या केही अरी सक्याइन मैले समय साल छँदा समय नफिर्या बुद्धि मेरा झै हाल हुँदा भयाका धानका बोटा रोप्या सेरी खेत उइलै आया हुँदो होइन ऐल आउने चेत न कहिल्यै दाउरा घाँस गया न गया वन बेत जब गयो बालो जोबन तब बल्या चेत जब गयो बालो जोबन तब बल्या चेत आशे के लावाई छ सेरी पाके पेलम पुरा आशे के लावाई छ कैल के आवाई छ साथ राखे माया जाल कैल के आवाई छ कैल के आवाई छ साथ राखे माया जाल कैल के आवाई छ के दुख सैरानो जो दुख ईश्वरले दियो ते दुख सैरानो न फुल पहिरानो न मैलेको बेला टिप्न न फुल पहिरानो न फुल पहिरानो न मैलेको बेला टिप्न न फुल। हुक्का चिलिमको जीवनी विशेष अन्तर्गत ऐल सुनाया डोटेली गीतका सौकार समाजसेवी वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको जीवनी उनराई शब्दमी। पदम खड्काजीले हाँसो मजाक सुख दुःख देश परदेशका कथा आदि सबै विषयमी गीत लेख्यो। सायद उनले नलेख्याका कोही विधा बाँकी नहुन्न। जहिले विधामी लेख्यो सजिले बुझिने भाषामी सबैले रुचाउने भाषामी लेख्यो। सरल रूपमा लेखन्थ्या सजिलसँग बुझ्न सकिन्थ्यो उनले भन्न खोजेको विचार अथवा उनले भन्न खोजेको अर्थ। अब 8:45 बजेसम्म उनैले लेखी पठाएका 100औं गीत रचनामध्ये निका है निका जति लगै समेटि सक्दौ सुनाउने प्रयास अद्दौ। उनले कैयौं रचना पठाइरहेछ हुक्का चिलिमका फेसबुक पेजमी। दाई भाइकी माया शीर्षकमा एक रचना उनीहरू प्रसारण भइथ्यो। सायद तमले सुन्या लगै होइसकन्छ नसुन्या भएले। दुई भाइ मिलेर काम खेत खल्यान जति मनका दुबै मिलन सारा माया पिरेमती जेठा भाइका बाला बच्चा साथमा श्रीमती कान्छो भाइ एक्लै बस्तो गाडा माया अति बसाई छुट्टै भयापन खेतगडाको काम साथै अद्दा दुबै मिली घरको काम धाम काँदमी हलो जाउँ राखी छकालै बाई जानु अर्को भाइ खानु ल्याउन्या साथै बसी खानु दुई भाइको स्नेह सद्भाव फैल्याको जगतमा झगडा हुँदिन कहिल्यै बिना काम फगतमा भाउजू पन निकी रहेछन् काइसा गोसी लागि यी दुई भाइको माया प्रेम उखान हुन लागि पुर्ख्यौली जमिन तनले आपसमी बाँड्या नै साथै मिली काम अर्नु दुई भाइले छाड्या नै कहिल्यै दुई भाइ मस्क्या नै प कहिल्यै ती लड्या नै घरिना झन्निकी माइस रिस कहिल्यै माड्या नै धानको तुला दुई भाइ मिली सक्यो चुटी माणी दुई भाइ मिली सरासरी आपसमी बाणी दुवै भाइखी बाण्डा पढी गयो रात कोही चोरी दिने हुन् भनी शङ्का तनका माझ छाडी झाना जसो नाइप भागलायाका खात कसरी पुगाउनु घर ये अँध्यारी रात भोगपन लागि गई भाजा दिनभरिको काम भागलायाका धान छाडी कसरी हो जानु पालै पालो धानको रन्या बात भयो तनको तमी दाजु खानु खायाउ म बिचार धानको काइसा भाइले भनी हेल्यो खाना खायाउ दाजु म पछि खाउँला खानु अहिले हेर्ने म छु पहिली गयो जेठो दाजु
खानु खान घर काइसो बसी सोच्न लाग्यो सबै वरपर। दाजुका छोरछोरीपन चाहिने अनाज झिक्क म खाने एक्लै छु मेरा थोकाई भया ठिक छ। 4 जना खानेछन् दाइका साथ बस्यापछि आफत पडला दाइकी अनाज सकिएपछि। यसै सोची कान्छा भाइले आफ्ना भागबाट मिसाइदियो दाइका भाग धानका सुप्पा 8। अब पालो खान झाने कान्छा भाइको आयो जेठो बसी कान्छो घर खानाकी बाई गयो। मेरा त परिवार छँदै कान्छाको जोड्नुइ छ जन्त बर्यात अर्नु बाँकी बुहारीलाई लोड्नुइ छ। कान्छाको जोडजमात अर्नु अन्न होला कम भाइकै जसो दाइको पन भइ गयो छ मन। कम होला कान्छाकी भनी धान आफ्ना भागका भएका भाग मिसाइ दियो 8 सुप्पा धानका। दाइले सोच्यो भाइकी दिया भाइले सोच्यो दाइकी मनै मन जनमाया बढ्यो तनका दाजु भाइकी। यसै माया संसारमा सबै भाइका होइजाऊ एका दुःख पढ्यो भन्या अर्को भाइ रोइजाऊ। भित्ती माया यसै हुनु दाजु भाइका माझ दाइ भाइ मिली यसै माया आपसमी साँच दाइ भाइ मिली यसै माया आपसमी साँच। श्रोता मित्र, वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार समाजसेवी पदम खड्काजीको जीवनी विशेष अन्तर्गत ऐलतम उनैले लेखी पठाएका उत्कृष्ट देउडा साहित्य सुन्ना छ। उहिलका उनै दिन सम्झिझाउँ एकछिन शीर्षक राख्बर उनले एक और भौतिनीको रचना पठाएको थियो, त्यो लगै सुनाइहालौँ। कोही खन्दाछन् उना कुना कोही गडो बाउँदछन् मनका रहडी बाजा गीत भएर गाउँदछन्। कुडो फाउडी जिउरे हलो साथै एकल बल्ल मनका कुडा पोख्न पाया मन होइ जाने सल्ल। हह तार्या हह माल्या हात समाई लौडी उइल बुवा साथ झान्या जोत्न दौडी दौडी। तारु गाईको माल्या बाछो गोठमी स्वायाको मुलागी सम्झना आज खेतगडा बायाको। भाउराको चामडो माटो डल्लाई मथि डल्ला उइल गाउँमे बल्ल जोत्नाई 4 बजे हल्ला। हली निको बल्ल निका सियाका राटा नै खुरु खुरु खेत जोतन्या बल्ल कम बाठा नै। कोही बल्ल हिट्टाइन हिट्टा पुछड बेड्या पन कोही कोही भन्या लात्ती हान्ना रिसले मर्या जन। नौलो हली आयो राया बल्ल गन्दाइ नप नेपालका नेता जसा कत्ति मान्दाइ नप। हली नौलै बल्ल नौलाई सिया हुन्या राटा जसो तसो खेल जोती सक्नु मान्दा छाटा। कहिल्यै सिया सुल्टा हाल्नु कहिल्यै उल्टा पन छकाल जोतेका बल्ल दिउँसो डुल्दा बन। खेतजोत नाकि सिप चाहिने नतरे मुस्किल छकालै खेतजोती झान्या उइलमा स्कुल। ठुला ठुला डल्ला आउन्या गैला गया हलो नजान्या सिकारु हली जोत्न कहाँ सकलो। किराटा सियाका हुन्ना कि काटाला खुट्टा छटी हिड्ने बल्ल भया झन पसिना छुट्टा। जोत्ता जोत्ताई गली मन्ट कहिल्यै ता रिस ठट्टा गद्या बल्ल बस्यो भन्या लौडी समाई चुट्टा। मैले पन नानु छनै जोत्या कै हो हलो चला याकै खेत झाइ फाउडी रे कोदालो। बुवा मेरा 2 घरका बैबा हल्दु खाल 2 ठाउँको खेती लाउनु उइला झिक्कै झाल। एका ठाउँको खेती लगाई अर्का ठाउँ र झाँदा गली झाँदा बुवा उइला खेती बाँधा बाँधा। कहिल्यै झाँदा भारततर्फ कमाई काजका लागि लत्ता फाटा छोरछोरीकी भन्ने आशका लागि। खुसी भई उइला मता हलाउँदो झुल्निदो बुवाका दिन दुःख सम्झी यो मोटो चुइनिदो। बुवा हेलो जोत्न गया लाग्दो उइला पछि खुसी हुँदो बुवा साथ पटेलामा बसी। कहिल्यै बस्दो खेतका मिणा बुवा हलो जोत्ता जोत्ने होइ कि हलो भनी कहिल्यै बुवा सोद्धा। खुसी भई दौडेर जाँदो हलो समाउना कि बुवा पन लागि नदा मखी सिकाउना कि। फाउडी समाई खन्दो कहिल्यै उना कुना आली एक फेर त जोत्ता जोत्ताई खुट्टा लाग्यो फाली। खुट्टो काट्यो बाउबल्लको रगत लट्टीपट्टि म पन लत्ताउनी पढ्या उठ्या सटीबटी। यसै अरि सिक्या मैले हलबल लखी जोत्न बुवा साथ जाँदो कहिल्यै हल्दु खाल भेट्न। उहिल गाडी मोटर नाइप हिँटी हिँटी झानु घर होइ दियाको अन्नी बाटै फुकाई खानु। छकालै 4 बजे हिट्नु बैबाका गाउँबाटी तब मात्रै सकिदो छ्यो सौतै जङ्गल काटी। बासा पुग्दा हल्दु खाल हलबल लका साथ दिनभरि गल्याका हुँदा आराम अद्दा रात। पछिल्ला छकालै उठी अझ खेतै जानु बुवा कि सकिएन कहिल्यै
खेतगडाको काम। एक फेरा म पन लाग्या बुवा सात पाछा बुवा भन्या रिसाउँदैछ्या आमा भन्ने झाझा। बुवा सात बाइग्या अब हल्दुखाल झानाखी रोटा हाली लियाका छ्या बाटाम म खानाखी। खुसीले दौडिदो काइखी बल्लका अगाडि काइखी भन्या गली मन्ट होइजाँदो पछाडि। गल्यान लाग्या बुवा मखी काँदमी बिसाउँदा काँदमी बसेर हाँस्या काइखी ता रिसाउँदा। बाको माया कति रहेछ आज भोल जान्दोछु 8 भाइ बिना कसो अरी पाले हो मान्दोछु। हिट्टा हिट्टाइ पुगी गयौँ चौधरा किनार खोलो भर्री वारी पारी क्यार्नु बिचार। नपुल नैसागो खोला तर्नु छु जाँगर कसो अरी जानु अब खोलो तरी पार। बाछोराले खायौँ रोटा ताइखी बसिकन भर्यो छ चौधरा नालो पहाड बर्सिकन। पानी घट्या पारी झाउली बुवा भन्दा मुखी चेलाकी सम्झाइ बुवा आफू हुने दुखी। थोक्काई पानी घट्यापछि बुवा बट्टी गया मखी काँद बल्ल खेदी बुवा हटी गया। बल्लखी बुवाले समाई अगाडि धपायो चोटालो खोलाको पानी बाचेलाई बगायो। हतपत्त बुवाले मखी समाई हेल्यो च्याप्प एक घुटको पानीको खाई काँसो लाग्यो स्याक। कसो अरी पारी तर्याउँ म तति सुत्दी नै नानै छिया छोरछोरी म केही मखी बुद्धि नै। बासा पुग्या हल्दु खाल अर्की आमा घर खोलो तराई तै बेलाको सम्झी लाग्दी डर। घिउला याका चिल्ला माणा आमाले हाल्याका भुसुक्कै निन लागि गएछ बाचेलाई गलेका। अचेल अब ठुला भयौँ आफनाइ लाइन घर घर ट्र्याक्टर अब हलबल लोताकाइन। नबल्ल नहेलो जोताई नहिटेर जानु बुवाकी आनन्द अचेल आराम साथ खानु। हिट्नु केही नै जोत्नु केही नै नै त खन्न जानु उणो पुणो काहीँ जाउँ भन्या गाडीमे हुइकनु। कहिल्यै बेङ्गलोर कहिल्यै म्याङ्गलोर कहिल्यै त राजधानी जैठौँ गया हुने अचेल गाडी छानी छानी। उहिल बुवा पाया कहौ पाउना जति दुःख सबै चेला काम लागेका अब होइजाउ ढुक्क। मन लागेको खाया बुवा जन मान्या लोभ चेला सबै जागिरबाला केहीमा नोहो सोग। पहाड छाडी भाउरा आया भइग्या झिक्कै वर्ष ठाउँ ठाउँ पुगी सबै भेट्या मन होइ जाला हर्ष। कहिल्यै जाऊ काठमाडौँ बुवा कहिल्यै म्याङ्गलोर सिटी बुढ्या काल सबै ठौर आइजाऊ घुमिरेटी बुढ्या काल सबै ठौर आइजाऊ घुमिरेटी। ऐसेलु होसाइको जोबन मङ्गल सेना छम ऐसेलु होसाइको जोबन मङ्गल सेना छम सबैलाई रसाउन्या म पढ्याचन पुरा बजाङ सबैलाई रसाउन्या म पढ्याचन पुरा बजाङ सबैलाई रसाउन्या म पढ्याचन पुरा बजाङ। चौखुट्यामी देख्या साइलाई मङ्गल सेना छम चौखुट्यामी देख्या साइलाई मङ्गल सेना छम भेट भयो खपडा म पढ्याचन पुरा बजाङ भेट भयो खपडा म पढ्याचन पुरा बजाङ। दशहरा आउले भने मङ्गल सेना छम दशहरा आउले भने मङ्गल सेना छम बस्याको छतेला म पढ्याचन पुरा बजाङ बस्याको छतेला म पढ्याचन पुरा बजाङ बस्याको छतेला म पढ्याचन पुरा बजाङ। आफ्नी भाषा संस्कृति परम्परा र चालचलनलाई विदेशी भूमिमी गैवरलाई माया मानिराख्दा युवा ज्वान वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार समाजसेवी पदम खड्काजी प्रति समर्पित छ आजको कार्यक्रम। आज हम अबको समय में उनै बठे लेखिएका सयौं देउडा साहित्य रचना मध्ये केही उत्कृष्ट साहित्य रचना तमलाई सुनाउनार्यो। उनले लेखी पठाएका रचना सबै निका छन् सबै दोस्रा सुनाउन खालका छन् तर आजको समय भित्री जति लगै समेटि सक्दा हामीले समेट्नु पर्ने हुन्छ। झाचिलिम भनिदे साइखी रुन्छ भनिकन शीर्षक राखबर उनले एक रचना पठाइरहेको थियो। मनका मर्म पोखी झाउकी देउडाका भाकामी साइसात बसेका दिन झलझली आँखामी मौरी भेष उडी आउँकी बसुकी काखमी कि फुर्र उडेर चिलो बसी जाउँ नाकखी अकुलै लागे कि लागे दिनका 24 घडी रोइ रोइ दिन काटनु भयो कठै महिना चढी
साइछाडी परदेशका कुना अरब देश खाडी सम्राई लागे एक्लै रुन्छु कठै दैन लाडी सुइन पन तेराई धेग्दो सम्झी रुन्छु राति साई तेरा सुरना लाग्या पोल्ली दोच छाती काला केस चुल्टी रिबन मुस्क्या हाँसो तेरो सम्झिन्छु जै बेला साइप मन खाइ दोछ मेरो आइज साइब पुतली भेष सौराडी काटुला सपनामी भया पन माया जाल साटुला मुस्क्या हाँसो झल्के दन्त मनभित्त ताजै छ सम्झी हियो जल्या कोही छ परानी ताजै छ सम्झी हियो जल्या कोही छ परानी ताजै छ झाँचिलिम भनिदे साइखी रुन्छ भनिकन शीर्षक राखबर लेखराइ थियो। वरिष्ठ डेउडा साहित्यकार डोटेली गीतका सौकार समाजसेवी पदम खड्काजीले सबै क्षेत्रमी सबै विधामी सबै विषयमी आफ्नो कलम चलायो रे हुक्का चिलिमलाई सहयोग गर्यो। उनीहरू सहयोग उनीहरू साथ उनीहरू आशीर्वाद हुक्का चिलिमप्रति बहुतै ठुलो छ। तनका दुःख मनका दुःख शीर्षक राखबर उनले एक रचना लेखिरहेको थियो। परदेश भूमि बठे दुःख दुःखै सुख सुखै छन् विदेश जिन्दगी मन भन्या उडेर घुम्दो तन भयो बन्दगी तनका दुःख कति भनौँ रात दिन पेल्लिदो हुक्का चिलिम थली आया मन थोक्काइ सेल्लिदो छकालै 4 बजेदेखि बासाका 10 बज्नु कम्पनीका गेट भित्त बन्धक भई बस्नु ज्याबन्यालाई ओके भनी मुन्टो हलाई बस्नु कामर नाकी रात दिन कम्मर घुँडा धस्नु कहिल्यै त हाउथाउ गली बस्तो छु थुचुक्क म्यानेजर आइगो भन्या उठ्नु छ जुडुक्क पिसाब फेर्ने न्युले झानु बाथरुममा खुसुक्क यो शरीर गल्याको हुँदो बासानिन भुसुक्क मुन्टा हेलमेट सेफ्टी जुत्ता आँखा काला चस्मा यो पापे शरीर हाम्रो कम्पनीका बसमा हत्तपत्त कोठा पुगी डाडु पन्यो समाई 11 बजे खाना खानु काचो पाको बनाई हप्ताको 1 दिन छुट्टी कपडा धुनाकी टाइम हुँदैन ओडो पुणो काहीँतर्फ घुम्न कि कसुइका पाइँदैन छुट्टी महिनाभरि काम थोकाई साइती काँछन् मान्या परदेश बसी खानु थोका साइती काँछन् मान्या परदेश बसी खानु। हाम नेपाली युवा परदेश जाने अथवा विदेश जाने तर्खरमी हुनाओ विदेश गएबर 2-4 धन पैसा हातमी आउना भनी सोचाओ तर परदेशमी पैसा कमाउनु परदेश गएबर रोजगार अद्दु अथवा नौकरी अद्दु तति सजिलो कहाँ छ। इसै भाव सहितको उनीहरू बहुतै निको रचना थियो। उनले हुक्का चिलिमलाई कयौं रचना पठायो जो विदेशमी काममध्ये बहुतै दुख्छन् विदेशतिर जना भनी नेपाली युवालाई सचेत पाड्ने खालका। उनले एक रचना लेखराइ थियो लागि गयो बर्खा मन होइजाला हर्क शीर्षक राखबर लागि गो अषाढको महिना धानबाली रोपन्ना हली पाउसा डिल भेटा किलपाइले जोतन्ना हह तार्या हह माल्या उँदो उँदो उबो परदेशी इनुइदेन सम्झी परदेशैमा रुदो बुढी आमा बसी बसी बिउ गाड्न लागन्ने एका पस ठट्टा गरी मुसमुसा हाँसन्ने तन्याडी बोकन्ने बिउ पिठी डोको हाली बिदिन्ने रोप्नारी जति पागो हड फाले हली गडो साउँदै रला रोप्नारी रोपन्ने आधा जनी रोप्न झान्ने आधा बिउ बोकन्ने कामसाथै रहडपन देउडा गीत ठोकन्ने कोही भन्या लाजमानी कन हाँसी मुख छोपन्ने देवर बौज्यू साले बिना आपसमा जो हुन्ना हिलाले बिद्याउनै लागि पगाउँदा चोपन्ना कामपन होइजान्या छटा हाँसो ठट्टापन अरूखे लोटाउनु मान्या आफू लोट्टा झन कति हाँस्नु हाँस्दा हाँस्दै पेट पीड होइजाँदी जैको कोही नै हली बौस्या उ भने रोइ जाँदी अडिमो पडिमो होला आइझान्ने रोप्न्यारी हाँसो ठट्टा यसै महिना धान रोप्नु धो पाडी बर्खाका हिलाले कठै खुट्टा घिनाइ झान्ना खेत गडा रोपिसक्या माणा पकाई खान्ना कैकाई हुन्न एकल बल्ल कैकाई हुन्न रागा रहडता रहडै हुँदो बर्खा मासका पागा न त तेरा साथमा साइ छ न बल्ल जोत नाखी अर्खा साल आउला साइब सेरी खेत रोप नाखी सबका साई साथमै धेकी न झुराई मन आउँदा साल बर्खा मास आइझाउला म पन ये महिना रोप्याका धान असौ जम्मा काट्नु कामकाज साथै हाँसु ठट्टा माया जाल साट्नु कठै दैन तेरा कोही नै खेतकडा साइदिन्या कोबु जला मनको पीडा को दुःख राइदिन्या गाउँघर पढिमो झाए ओल्ला पल्ला घर साइ तेरो खाडीका देश कहीको मान्दी भर मेरो अबाई छैन साइब बर्खाका खेतीकी राखी कि बाजोई जिउलो ज्यालालाई जोतेकी मेरो खबर पुगाइदिँदा
हुक्का चिलिम बाजा पद मले सम्झ्यो भने रोपा राखा माझा खबर लैया गाउँघर अघि डाँडीका बतास लागिग्यो बरीका मासा हुन लागि उदास लागिग्यो अषाढको महिना वर्ष पानी वर्ष देउडा गाउँदै धान रोप्दै मन होइ जाला हर्ष बल्ल गली हल्ली गली गलन्ने रोप्न्यारी क्या अर्नु आफूमा रया सात समुद्र पारी क्या अर्नु आफूमा रया सात समुद्र पारी अब हम पदम खड्काजी को जीवनी विशेषका छाड्डी चालमी पुग्या रे छाड्डी 12 उनले लेखी पठाएको एक रचना नछुटाउनु पर्नेछ। हिट बाइझाउँ मुरेली मेरी बझाङ जिल्ला पिमी शीर्षक राखबर लेखिरहेको थियो। हिट बाइझाउँ मुरेली मेरी बझाङ जिल्ला पिमी खप्तडको ठाउँ हे रल्ली आँखा झिमी झिमी सिल्दे बिको जान्थे रल्ली देउडा खेली आउली मेरो बझाङ कसो भने ताई पछि राउली खर्क झाउली भैसा लैजाई दुध दिनाली खाउली डाँफ्यारे मुनालका भाका माया पिर्ता लाउली सिल्दे बिका जाँत झाई जुल्फी किनी खाउली देउडा खेलमा बाउली जोडी पैतोले मिलाउली रातभरि खेलोले देउडा ब्यान्देले फर्क्यौली हातै समय अक्खा दिन गाउँघर लड्क्यौली एकै सौला ओढेर झाउली बान्नीका चैतोली लड्की लड्की देउडा खेल मिलाउली पैतोली चैनपुरका बजार झाउली सेती छालै छाल त्योत्यौ बार आइरहँदछन् हाम्रा सालै साल जोबन छँदै हाँस्केल अरी जिन्दगी बिताउली रुखो सुखो खाइबसुली मनको चिताउली साथै बसी मेरी साइब दुख सुख काटुली निको फुच्चो जसो हुन्छ माया जाल साटुली रिसमान्य बैरीका चेला मान्या रिस मानन्ना माया प्रेम कसो हुन्छ तब झाइ जानन्ना कुडा काट्ने काटिरन्ना माया जाल साटुली पिर्ती फुलको दुबै मिली चुलाठी बाटुली डर भई भन्नु केया छिन दैव छँदै साथ साथै झाउली मेला पात साथै झाउली जाँत चौखुट्टा चौतारा मथि बरपिपलका सेल निको फुच्चो बाणी खाउली जिन्दगीका खेल घाँच्न पाया खान्या भैँसी कोद्याको नलपन डाँडा काँडा हेरिकन खायाउली फलपन कोही भन्या रिसमान्य हुन्न कोही हुन्न दयालु बाइझाउँ हिँड्ता बझाङ जिल्ला ए मेरी मायालु बाइझाउँ हिँड्ता बझाङ जिल्ला ए मेरी मायालु बझाङैमा देउडा खेलौँ चैताली चैतालीका मेला चोखो पेटी
प्रीतिलाई देउसुवा भेट भएका बेला बजाङैमा देउरा खेलौ चैताली चैतालीका बेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। आदरणीय श्रोता मित्र, देउडाको जन्म बझाङमी भया हो भन्नान्। तसै बझाङकी भूमि बठे बझाङकी भाषामी शब्द खोजबर छानिबर तौलबर नापबर जोखबर सधैँ कलम चलाउन रह्या वरिष्ठ देउडा साहित्यकार समाजसेवी डोटेली गीतका सौकार पदम बहादुर खड्काजीको कलम देउडा साहित्यमी इसरी है चल्लिरौ। दिन दुना रात चौगुना साहित्यकी गति बढ्डोइरौ। शुभकामना छ हुक्का चिलिम परिवारकातिर बठे परिवारमी खुसीलै छाइरौ। उनरा मनको सोचेको होइजाऊ खुट्टा काँडो लगै जन बुढौ गोठ गौ पाण मौ बड्डिरौ। आफ्ना घरका सबै सदस्यसँगको बसाइ हौ। आजको कार्यक्रम बठे लगै बिदा बारी माग्दु पड्डे बेला भयो। हुक्का चिलिमसँगको पदम खड्काजीको माया इसै गैलो आजी लगै रहिजाऊ। शुभकामना छ, आशा छ, आग्रह छ। आजको बसाइ बठे बिदा माग्दौ। नमस्कार। हे मन अझै रहडी मेरो उमेर ढल्की गयो। हे मन अझै रहडी मेरो उमेर ढल्की गयो। हे कति भनौ मनका कुरा अहिलेलाई भइगयो। लायाको बाहुरो माया मुसुक हाँस्याको लायाको बाहुरो माया मुसुक हाँस्याको सम्झन्छु झलझली मनमा पिरती गाँस्याको सम्झन्छु झलझली मनमा पिरती गाँस्याको। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा देउडा खेलौ चैताली चैतालीका मेला चोखो प्रीतिलाई देउसुवा भेट भएका बेला। बजाङैमा